चलन भएकोले पश्चिम नेपालको डोटी, बैतडी, आछाम, जुम्ला जिल्लाहरूमा आइबस्ने सबै ब्राह्मणहरूलाई जुन भट्ट भनिएको थियो। विक्रम सम्वत 415 तिर भारतको काकडाबाट नेपालको आछाम जलानीमा आइबस्ने मौद्गल्य वंशका आदिपुरुष पनि सविता भट्टका छोरा लम्बोदर भट्ट हुनुहुन्थ्यो। लम्बोदर भट्टका 13औं पुस्ताका भौमनाथका छोरा श्रीकृष्ण अग्निहोत्री, जो जुम्लाको कुइकाबाट बसाइसरी दैलेखको कोइरानी गाउँबाट वीरता पाइ आएकोले उनको थर कोइराला हुन गएको जानकारी यहाँहरू अवगत गराउन चाहन्छु। गोपी कृष्णका 10औं पुस्ताका काशीनाथका छोरा पाल्पामा 9औं पुस्ताका धर्मदेवका सन्तान र 5औं पुस्ताका त्रिलोचनका छोरा राधेश्याम कोइरालाका सन्तान कास्कीमा रहेको कोइरालाहरू तत्कालका राजा महाराजाहरूलाई आफ्नो विद्वताबाट राज्य सञ्चालनमा सहयोग पुर्याएको कारणले विभिन्न ठाउँमा वीरता पाई बसाइ सर्दै गएको देखिएको थियो भने पछि आएर कोइरालाहरू सामाजिक विधि व्यवहार, उद्योग, व्यवसाय, राजनीतिक र राष्ट्र निर्माणमा सरिक हुँदै आफ्नो जीवन यापनको क्रममा बसाइ सर्दै हाल नेपालका 62 भन्दा बढी जिल्लाहरूमा कोइरालाहरूको बसोबास रहँदै आइरहेको यहाँहरू अवगत गराउन चाहन्छु। त्यसका 2044 सालमा नेपालभरका सबै बन्धुहरूलाई समेट्ने गरी कोइराला वंशलता प्रकाशन भएको थियो। त्यसको संयोजक हाम्रा आदरणीय हेरप्पा प्रसाद कोइराला हुनुहुन्थ्यो र यो गिनिज बुकमा पनि हाम्रो वंशलता त्यहाँ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 2052 सालमा कास्की जिल्लामा बसोबास गर्दै आउनुभएका कोइरालाहरूको एउटा बृहत भेलाबाट कोइराला वंशलाई एकताको सूत्रमा ल्याउन प्रेरणा स्रोत स्वर्गीय डिठा कुलप्रसाद कोइरालाका सन्तान रहेका र 2052 भाद्र 29 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा कोइराला सेवा समाज नेपाल कास्कीको नाम संस्था दर्ता भएको थियो। त्यस्तै गरी पहिलो स्थापना भएको कास्कीमा कोइराला सेवा समाज नेपाल। त्यस्तै गरी 2054 साल पौषमा काठमाडौँमा बसोबास गर्ने कोइराला बन्धुहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा कोइराला सेवा समाज नेपाल अर्को संस्था दर्ता गर्नुभएको थियो। यसरी बन्धुहरूको बीचमा दुई समान उद्देश्य भएका संस्था उपयुक्त नभएको ठानी दुई संस्थाको सर्वसहमतिमा 2055 माघ 8 गते पोखरामा संयुक्त एकीकरण गरी दुवै संस्था गावी कोइराला सेवा नेपाल केन्द्रीय समिति र कोइराला सेवा समाज कास्की संस्था गतिशील भएको र संस्थापक अध्यक्ष श्री रामजी प्रसाद कोइराला रहनुभएको जानकारी गराउन चाहन्छु। 2070 मा कास्की जिल्लाभरि रहेका कोइराला बन्धु जो छोरीहरू पनि बिहा गरेर गइसकेपछि उहाँहरूको कुन परिवारको भन्ने देखिने हुनाले छोरी बुहारी समेट्ने गरी स्वर्गीय देवीदत्त कोइरालाको अध्यक्षतामा र रामजी कोइरालाको संयोजकत्वमा काशीको वंशलता प्रकाशन गरिएको थियो। त्यसै 2070 सम्म हाम्रो घरभरि 425 रहेको जानकारी गराउँछु। त्यस्तै गरी हाल 2082 सम्म कास्कीमा 625 घरभरि रहेको र संस्थाको आजीवन सदस्य 287 जना। त्यस्तै गरी साधारण सदस्य 208 जना गरी जम्मा 495 जना संस्थामा आबद्ध रहेका छन् भने त्यसै गरी कास्कीमा 6575 कोइराला बन्धुहरू हामी रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा मङ्सिर 20 गते हुने गइरहेको 20औं साधारण सभा एवं स्वर्गीय शान्तबहादुर कोइरालाको अक्षय कोष सम्मान कार्यक्रममा स्वर्गीय लालबहादुर र पदम कुमारी थापा कोइरालाको कोखबाट जन्मिनु भएका र 6 छोराहरू मध्ये कान्छा छोरा स्वर्गीय शान्तबहादुर कोइराला र उहाँको धर्मपत्नी सामाजिक
एकदम धार्मिक अभियन्ता श्री फन्ना कुमारी खड्का कोइराला ज्यूले आफ्नो श्रीमान स्वर्गीय शान्तबहादुर कोइराला जो जन्मदा स्वस्थकर हुनुभए तापनि पछि अचानक घटना भई अपाङ्गता रहेको र आफूले भोगेका दुःख कष्ट जो फन्ना कुमारीले जुन आफूले भोग्नुभयो, आफ्नो पति त्यस्तो भइरहेको भोग्नुभयो दुःख कष्ट र अपाङ्गको बारेमा याचना भोगेका पतिदेवको सम्झनामा धर्मपत्नी र उहाँको ज्येष्ठ सुपुत्र सञ्जीव बहादुर कोइराला र बुहारी गङ्गा थापा कोइराला लगायत उहाँका दुई छोरा बुहारीहरूको बाट स्थापना अक्षय कोष वितरण कार्यक्रमका संयोजक सञ्जीव बहादुर कोइराला जो उहाँको मैले यहाँ भनिराख्नु पर्ने उहाँ सामाजिक अभियन्ता उद्योग व्यवसायहरूको हक हितको सधैँ सङ्घर्ष गर्दै पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष, गण्डकी प्रदेश वाणिज्य सङ्घका अध्यक्ष हुँदै विभिन्न पोखराको सौन्दर्यतालाई प्राथमिकता राख्दै ताल संरक्षण लगायत अन्यमा र पोखराको अव्यवस्थित फुटपाथ व्यवस्थापन उहाँको नेतृत्वमा र महानगरको संयोजनमा जुन व्यवस्थापन गरिएको थियो र धेरैभन्दा धेरै भाडातिर बसेका सटलहरू जति थियो उहाँलाई चाहिँ उद्धार र त्यो व्यवसायको हक हितको लागि उहाँ लड्नु भएको थियो। उहाँको उत्कृष्ट भूमिका प्रदान गर्नुहुने अक्षय कोष स्थापना गर्ने उहाँलाई श्री सञ्जीव बहादुर कोइराला र गङ्गा थापा कोइरालाज्यू र आमा फन्ना कुमारी कोइरालाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यस छनौट समितिबाट अपाङ्गता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने एकदम उल्लेखनीय आफ्नो शिक्षामा पनि त्यस्तै अब्बल र आफू अपाङ्गता र फेरि अपाङ्गता भएर पनि विभिन्न अपाङ्ग सङ्घ संस्थालाई एकदम सहयोग गर्ने हाम्रो एउटा छनौट समिति बनेको थियो। त्यसमा संयोजक म किशोर प्रसाद कोइराला, त्यस्तै गरी छनौट उपसमितिमा हाम्रो राजनीति कोइराला, गेहेन्द्र कोइराला, सञ्जीव बहादुर कोइराला, रजनी कोइराला, प्रकाश कोइराला र बालकृष्ण कोइराला रहनु भएको थियो। हामी धेरै छनौटमा धेरै हामीसँग डाटाहरू आएका थिए। त्यसमा हामीले एकदमै उत्कृष्ट योगदान र आफू अपाङ्गता भएर पनि धेरै योगदान गर्नुहुने श्री हेमबहादुर गुरुङ ज्यूलाई हामीले जुन यसको यो अपाङ्गता क्षेत्रमा उठाउने योगदान गरेबाट हामीले अक्षय कोष रु 25,555 र त्यस्तै गरी न्यून आय एकदम आय न्यून भएको शैक्षिक जिरो कति पनि स्कुलमा वञ्चित हुनुभएका र अपाङ्गता भएर पनि आफ्नो जीवनयापन गर्न आफैले सिक्नुपर्छ, मागेर खानु हुँदैन भन्ने लक्ष्य र आफ्नो एउटा दलित समुदायबाट दलितको कोखबाट जन्मिनु भएका दलित परिवारकी सदस्य सरला दास ज्यू लगायतलाई हामीले जुन पर्सि 20 गते हामीले उहाँलाई सम्मान 25,555 र 25,555 जुन स्वर्गीय हाम्रो अक्षय कोष दाता शान्तबहादुर कोइरालाज्यूको बाट हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। यति भन्दै मैले अरू केही कुरा पछि राख्ने भन्दै मैले सम्पूर्ण उपस्थित सम्पूर्ण आजको यो कार्यक्रममा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो मेरो भनाइ यही अन्त्य गर्छु। जय कोइराला समाज। हजुर।